सबैको जीवन कथा भने पनि व्यथा भने पनि यही नै हो। दुःख पर्छ एक दिन, साथ दिने कोही हुँदैन, साथीहरू पछि हट्न थाल्छन्, कतै सहयोग गर्नुपर्छ कि भनेर सबैजनाले विश्वास गर्न छोड्छन्। एकान्त प्यारो लाग्न थाल्छ अनि अन्धकार साथी जस्तै लाग्न थाल्छ। ऐना अगाडि उभिएर एउटा लुजर भएको महसुस गर्न थालिन्छ। सुसाइड गर्दिम गर्दिम जस्तो पनि लाग्न थाल्छ। बिस्तारै बिस्तारै डिप्रेसन एन्जाइटीको शिकार भइन थाल्छ। हजारौँ कोसिस गर्दा गर्दै पनि हारेको महसुस हुन थाल्छ। भइगयो कति सताउनु आफूलाई, आजै मर्दिम क्या हो त्यस्तो पनि लाग्छ। फेरि घर परिवारलाई सम्झिन थाल्छौ अनि भो मैले गर्दा फेरि परिवारको खुसी हरायो भने त्यो पनि सोच्न भ्याउँछौ। रातभरि सोसल मिडियामा बसेर अनेकौँ कुराहरू हेर्दै आँसु बगाउँदै कुनै हिन्दी गीत वा नेपाली गीत सुन्न थाल्छौ। सायद यही नै त हो जीवन, लडिन्छ हारिन्छ रोइन्छ अनि मरिन्छ पनि, तर उठ्न सक्नु पर्यो, समयसँग लड्न सक्नु पर्यो, आफैले आफैलाई प्रेम गर्न सक्नु पर्यो, आफ्नो लागि सोच्नु पर्यो। तिमीले अरूको बारेमा धेरै सोच्यौ होला अनि अरूलाई धेरै माया पनि गर्यौ होला, तर आफैले आफैलाई कति चाहन्छौ तिमीलाई नै थाहा छैन होला। त्यो त एकचोटि सोच त, आफूलाई सिँगार्न कति समय लगाउँछौ, कति समय त्यही ऐनामा हेर्दै बस्छौ, त्यही त हो प्रेम। तर तिमीलाई पनि त निभाउन आएन आफू प्रतिको प्रेम। नचाहिँदो सोचेर बस्नुभन्दा बरु केही गर जसले तिमीलाई भुलाओस्, जसले तिमीलाई अघि बढ्न सिकाओस्। तिमी गलत कुरामा समय व्यर्थ फाल्छौ जसले गर्दा नेगेटिभ सोचाइहरू बढी आउँछन्। तिमी समयमा सुत्न भुल्छौ जसले गर्दा तिम्रो रूप नै परिवर्तन हुन्छ। त्यो दागलाई मेटाऊ जसले तिम्रो अनुहार मात्र होइन जिन्दगीमा नै असर गरेको छ।